यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेका छन् र संवैधानिक जटिलता उत्पन्न भएको छ। यही संवैधानिक जटिलता उत्पन्न भइरहँदा प्रधानमन्त्रीले संसद विघटन गर्नु संवैधानिक छ या छैन भन्ने विषयमा यति बेला बहस, आलोचना र विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। यही सन्दर्भमा यति बेला हामी संविधानविद, संविधानका ज्ञाता डाक्टर चन्द्रकान्त ग्यावालीसँग कुराकानी गर्ने क्रममा छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद छ। यति बेला प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ। हजुर, नेपालको मौजुदा कानुनी व्यवस्था र संविधानलाई हेर्दा संविधानको धारा 85 र 76लाई प्रयोग गरेर यो संविधान जुन बमोजिम भनिएको छ, संसद विघटन गरिएको छ। यो संवैधानिक दृष्टिकोणले कतिको उपयुक्त छ, संविधान सम्मत छ या छैन? पहिलो, नेपालको संविधानले संसद विघटन गर्ने या प्रतिनिधि सभा विघटन गर्ने बहुमतको सरकारलाई कहीँ कतै पनि संवैधानिक अधिकार दिएको छैन। त्यसै कारणले यो संसदको विघटन गर्ने सिफारिस र त्यसलाई स्वीकृत गर्ने राष्ट्रपतिबाट जुन कार्य भयो त्यो चाहिँ संविधान सम्मत नभए हुनाले यसलाई चाहिँ गैर संवैधानिक हो भन्न सकिन्छ। यसलाई अझै अगाडि गएर भन्ने भने त एक्स्ट्रा कन्स्टिट्युसनल जोडिक्सन पनि हो, त्यो चाहिँ प्रधानमन्त्रीबाट प्रयोग भयो। यो दुःखदपूर्ण र दुर्भाग्यपूर्ण छ भन्ने मलाई लाग्छ। जस्तो प्रधानमन्त्रीका पक्षधर कानुनविदहरूले, कतिपय कानुन व्यवसायीहरूले त यो त संविधान सम्मत छ भन्छन्। संविधानले कुन अवस्थामा संसद विघटन गर्ने परिकल्पना गरेको छ? संविधानले 4 किसिमको सरकारको परिकल्पना गरेको छ। बहुमतको सरकारलाई चाहिँ संसद या प्रतिनिधि सभा विघटन गर्ने अधिकार यसले दिएन, या संयुक्त सरकार र अल्पमतको सरकार, यी दुईटा सरकारको प्रधानमन्त्रीलाई पनि संसद विघटन गर्ने अधिकार चाहिँ संविधानले प्रदान गरेन। केवल चौथो चरणको सरकार गठन हुन्छ, त्यो भनेको चौथो चरणको संसदभित्रको सांसदलाई संसदले विश्वास गरेको छ भने त्यसलाई चाहिँ 30 दिनभित्र विश्वास गर्छु भन्ने आधार लियो भने र 30 दिनमा चाहिँ विश्वास मत गुमायो भने त्यतिखेर मात्रै ताजा जनादेशको लागि जुन अहिले प्रयोग गरिएको छ नि, या फ्रेस म्यान्डेटको लागि उसले सिफारिस गर्न सक्छ। संसद विघटन गर्दै, संसद भनेको पनि प्रतिनिधि सभा मात्रै विघटन गर्दै सिफारिस गर्ने मात्रै संवैधानिक अधिकार छ। तर 2047 सालको संविधान जस्तै जुनसुकै सरकार, बहुमतको सरकार भन्नुहोस् या अल्पमतको सरकार भन्नुहोस्, यसलाई चाहिँ प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्ने भन्ने त्यस्तो व्यवस्था यो संविधानले कहीँ कतै पनि 3टा किसिमका सरकारलाई परिकल्पना गरेन। 3टा किसिमका भनेको बहुमत सरकार, संयुक्त सरकार र अल्पमतको सरकारलाई परिकल्पना नभएनाले जुन तौरबाट धारा 76(7) भन्नुभएको छ, 76(1) भनेको आफ्नो बहुमतको सरकार, 76(7) भनेको चौथो चरणको प्रधानमन्त्री जो चाहिँ एउटा सांसद मात्रै, त्यसले चाहिँ विश्वास गुमायो भने त्यस्तो विश्वास गुमाउनलाई संसद विघटन गर्ने अधिकार प्रयोग गर्दै उहाँले जुन प्रतिनिधि सभाको विघटन गर्ने सिफारिस गर्नुभयो, त्यसै कारणले यो संविधान सम्मत छैन। संविधानभन्दा बाहिर गएर चौथो चरणको प्रधानमन्त्रीले प्रयोग गर्ने अधिकार प्रयोग गर्दै विघटन गर्ने सिफारिस गर्दाखेरि त्यसै कारणले यो गैर संवैधानिक छ, एक्स्ट्रा कन्स्टिट्युसनल जोडिक्सन छ, संविधान सम्मत छैन। संविधान सम्मत नभएको एक्स्ट्रा कन्स्टिट्युसनल जोडिक्सन भनेको के हो भन्दाखेरि संविधानभन्दा बाहिर जान्छन्, त्यसलाई संवैधानिक को हो भन्न सकिन्छ। त्यस कारणले यो आफ्नो अधिकार प्रेक्षा पनि उहाँले हेर्नु होइन, कुन अधिकार प्रेक्षा, कुन अधिकारले उहाँले विघटन गर्नुभयो भन्ने प्रश्न फेरि न्यायिक परीक्षणको घेराभित्र पर्छ। न्यायिक परीक्षण पनि गर्नुपर्ने स्थिति छ। यति बेला यहाँले न्यायिक परीक्षणको कुरा गर्नुभयो र संविधान र कानुनका विषयमा कुनै पनि कानुनी जटिलता आयो भने, विवाद भयो भने त्यसलाई हेर्ने दायित्व अर्थात् त्यसको क्षेत्राधिकारको रूपमा सर्वोच्च अदालतमा जुन संवैधानिक इजलासको गठन गरिएको छ, के त्यहाँ यो न्यायिक परीक्षणले यहाँले भने जस्तै पुनः संसद बिउतिने अथवा त्यसको न्यायोचित ढङ्गले न्यायिक परीक्षण हुने सम्भावना देख्नुहुन्छ? संविधानको व्याख्या गर्ने अन्तिम व्याख्या त भनेको त सर्वोच्च अदालतले हो नि। यो संविधानले सर्वोच्च अदालतलाई दिएको छ। त्यसै कारणले जहाँ चाहिँ संवैधानिक प्रश्न उठेको छ, जहाँ कानुनी प्रश्न उठ्दो छ, राजनीतिक प्रश्नलाई यसले चाहिँ निरूपण गर्दैन। राजनीतिक प्रश्न भनेको अहिले चाहिँ जस्तो राजनीतिक दलहरू छ, संसदमा भएका दलहरू छन्, यो ती दलहरूले राजनीति निर्णय गर्लान् या भोलि जनताले आन्दोलन गर्लान्,
त्यो राजनीतिक प्रश्न पनि एकातर्फ देखिएकै छ। किन भन्दाखेरि संविधान बमोजिम सरकारले प्रतिनिधि सभा विघटन गर्ने कार्य नगरेको कारणले राजनीतिक निर्णय पनि एकातर्फ आउन सक्छ र भोलि निर्णय पनि होला। तर त्यो राजनीतिक निर्णयलाई चाहिँ फेरि राजनीतिक कुरा चाहिँ फेरि अदालतले गर्दैन। राजनीतिक अधिकार या राजनीतिक परीक्षण चाहिँ अदालतले नगर्ने भए हुनाले यसले केवल संवैधानिक परीक्षण हो, न्यायिक परीक्षण हो। संवैधानिक र न्यायिक परीक्षण गर्दाखेरि अदालतबाट तपाईँले भने जस्तै हिजो पनि गिरिजाप्रसाद कोइरालाको मुद्दामा चाहिँ यो संसद विघटन ताजा जनादेश भन्ने कुरा प्रधानमन्त्रीको एउटा स्वाभाविक अधिकार हो, प्रेरोगेटिभ राइट हो। त्यस कारणले जनादेश लिनलाई, ताजा जनादेश लिनलाई जहिले पनि प्रधानमन्त्री जान सक्छ, जहाँ चाहिँ एउटा नीति, एउटा कार्यक्रम, एउटा बजेट चाहिँ संसदले पारित गर्दैन भने त्यो प्रेरोगेटिभ राइट हो भनेर त्यो व्याख्या भएको थियो। र संसारका संसदीय शासन पद्धतिमा त्यस्तो प्रेरोगेटिभ राइट हुन्छ नै, जहाँ चाहिँ संविधानमा उल्लेख गर्नुपर्ने हुन्छ। तर अहिलेको 47 सालको संविधानले जस्तै प्रधानमन्त्रीले सिफारिस गरेमा संसद विघटन गर्ने भन्ने यो व्यवस्था अहिले देखिएन। कुन तीनटा त्यहाँ चाहिँ मनमोहन अधिकारीको मुद्दामा पनि आखिर रायनामा र संसदको विघटन सँगसँगै गएका थिए। त्यसमा चाहिँ अर्को सरकारको वैकल्पिक उपाय त्यही संसदबाट खुल्न सकिन्छ। विकल्पका सरकार बनुन्जेलसम्म जहिले पनि राष्ट्रलाई एउटा आर्थिक व्यवहार पुर्याउने र जहिले पनि जनतालाई चाहिँ एउटा चुनावको मारमा चाहिँ धकेल्ने यो काम गर्नु हुँदैन। त्यसै कारणले यो संसदको पुनर्स्थापना हुन्छ र विकल्पमा अरू वैकल्पिक सरकार गठन गर्नुपर्छ भनेर प्रमादेश जारी गरेका उदाहरण छन्। एउटा सर्वोच्चको कुरा गर्नुहुन्छ भने तेस्रो कुरा चाहिँ शेरबहादुर देउवाले विघटन गरेर इमर्जेन्सीमा पनि चुनाव हुन सक्छ भनेर सर्वोच्चले आफैले भनेकै थियो। तर चुनाव त हुन सकेन। नसकेर राजाले चाहिँ त्यसलाई एक्जिक्युटिभ पावर ग्रहण गरे। त्यो ग्रहण गरेपछि आखिर राजनीतिक निर्णयबाट, जनताको मुभमेन्टबाट, आन्दोलनबाटै त्यो संसद पनि पुनर्स्थापना भए र पुनर्स्थापना भएपछि आखिर राज संस्था पनि अन्त्य भएको अवस्था देखिन्छ। त्यही संसदले नै निर्णय गरेर फालिदियो। भनेपछि अहिले अब जुन एउटा संवैधानिक जटिलता पैदा भयो, यहाँले भने जस्तो न्यायिक परीक्षणका दृष्टिकोणले, संवैधानिक परीक्षणका दृष्टिकोणले प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो यो संविधान सम्मत छैन र यो कामलाई संविधानले चिन्दैन, के काम गर्नुभयो कुन्नी भनेर यहाँले भन्नुभयो एउटा संविधानविदको हैसियतले। त्यसपछि अब यसको उपचार के? उपचार चाहिँ मैले 2-3टा देखेको छु। एउटा मैले अघि पनि इङ्गित गरेको थिएँ, राजनीतिक उपचार पनि हो। यो राजनीतिक प्रश्न पनि छ यसमा। दोस्रो भनेको संवैधानिक प्रश्न छ, तेस्रो कानुनी प्रश्न छ र अर्को चाहिँ नागरिकले आन्दोलनको बाटोबाट पनि जनतामा सार्वभौम सत्ता छ, जसले चाहिँ राइट टु मुभमेन्ट, राइट टु रिभोल्ट पनि गर्न सक्छन्। यी 4-5 किसिमका चाहिँ बाटाहरू छन्। त्यसमध्ये पहिलो बाटो भनेको राजनीतिक प्रश्न हो। राजनीतिक प्रश्नमा राजनीतिक दल, संसदीय दल यिनीहरूले चाहिँ निर्णय गरेर अहिले संसद विघटन भएको छैन भनेर उहाँले राजनीतिक दलले निर्णय गर्नु र समावेदन गरेर संसद अधिवेशन समावेदन गर्ने र संसदभित्र चाहिँ सभामुख मार्फत सांसदहरूले चाहिँ बैठक बसाउन आह्वान गर्ने त्यो बाटो भयो भने एउटा संवैधानिक बाटो, अर्को चाहिँ राजनीतिक बाटो, राजनीतिक दलले निर्णय गर्ने गरेर संवैधानिक वेबाट समावेदन गर्ने। यो समावेदनलाई अलिकति हाम्रो दर्शकहरूलाई बुझिने गरी भनिदिनुहोस् न, यो समावेदन भने के हो, कसरी यो संसदलाई पुनर्स्थापना गर्ने त्यो उपचारको बाटो हुन सक्छ? जब चाहिँ यो प्रधानमन्त्रीले बहुमतको सरकारले संसद विघटन गर्ने क्षेत्राधिकार प्राप्त नभएपछि उल्लेख गरेका क्रियाकलाप यो संविधानले चिन्दैन। त्यो नचिन्ने भएको कारणले अहिलेको जुन प्रतिनिधि सभा त के भएको छ भन्दाखेरि जुन सरकारले नै स्थगनमा राखेको थियो होइन, हठात रूपमा सभामुखलाई पनि जानकारी नदिएर भन्ने पनि आयो भने त्यो स्थगनको प्रतिनिधि सभा छ, त्यो प्रतिनिधि सभालाई चाहिँ अब अधिवेशन बोलाउनको लागि जुन रेगुलर अधिवेशन चाहिँ अब 17 गते पछाडि हुन्छ भनेपछि अब एउटा चाहिँ कुनै प्रस्ताव लिएर यो सरकारले त आफ्नो संविधानभन्दा बाहिर गएर विघटन गरे हुनाले यो सरकारप्रति विश्वास छैन, भविष्यमा प्रस्तावको एउटा एजेन्डा लिएर समावेदन गर्न सक्ने भनेको जति सांसद हुनुहुन्छ नि संसदभित्र, ती संसदको बहुमतका सदस्यहरूको हस्ताक्षरबाट राष्ट्रपतिलाई यो अधिवेशनको आह्वान होस् भनेर समावेदन गर्ने एउटा अविश्वास प्रस्ताव या कुनै एजेन्डा लिएर चाहिँ गर्न सक्ने एउटा त्यो ठाउँ छ। त्यो समावेदनको कुरा हो। दोस्रो भनेको सभामुख बाँकी नै रहन्छन्। अहिले विघटन भयो भन्दै पनि सभामुखलाई पनि संसदभित्र विशेषाधिकार हुन्छ। त्यो विशेषाधिकारमा गैर कानुनी, गैर संवैधानिक तरिकाले संसद विघटन भयो भन्ने चाहिँ उहाँहरूले नमान्न सक्ने हुन्छ र संविधान सम्मत नदेखेपछि संसदको बैठक आह्वान गर्नलाई त्यहाँ चाहिँ संसदभित्र चाहिँ सचिवालयमा उहाँहरूले एउटा निवेदन गर्न सक्नुहुन्छ। त्यो मार्फत महासचिव मार्फत सभामुखलाई जानकारी दिएर त्यो बैठक पनि आह्वान हुन सक्ने स्थिति एकातर्फ देखिन्छ। त्यो भनेको एउटा समावेदन मार्फत
एउटा राजनीतिक निर्णय र त्यसपछि अनि यो बैठक बोलाइ पाउँ भनेर बसाइ पाउँ भनेर संसद मार्फत यो चाहिँ एउटा बाटा, ती पनि बाटा भए। अर्को चाहिँ त्यसपछि अन्तिम बाटो भनेको त मैले भने न्यायिक परीक्षण नै हो। यसलाई चाहिँ प्रधानमन्त्रीले गर्नुभएको निर्णयलाई कतिपयले डक्ट्रिन अफ पोलिटिकल नेसेसिटीको सिद्धान्त भन्छन्, थ्योरी अफ डक्ट्रिन अफ पोलिटिकल नेसेसिटी अर्थात् राजनीतिक आवश्यकताको सिद्धान्त, जसलाई चाहिँ न्यायालयले पनि तत्कालीन अवस्थामा राजनीतिक विषयवस्तु, राजनीतिक परिस्थिति, त्यसलाई मध्यनजर गरेर दलहरूले गर्ने एउटा निर्णय, राजनीतिक पार्टीहरूको आन्दोलनबाट आउने एउटा जनादेश, त्यसलाई पनि सम्मान गर्नुपर्ने परिस्थिति पनि हुनसक्छ। त्यस्तै यति बेला पनि प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव अगाडि बढाउने, चौतर्फी घेराबन्दी गर्ने र सरकार सञ्चालन हुन नसक्ने अवस्था भयो। त्यसैले प्रधानमन्त्रीले संविधानमा भएकै व्यवस्थाअनुसार संसद विघटन गर्नुभयो भन्ने पनि टिप्पणी छ। अब हेर्नुहोस्, पोलिटिकल डक्ट्रिन भन्नु हो नि, डक्ट्रिन अफ नेसेसिटीको होइन, यो कहिले पनि किमार्थ अहिलेको विघटनको सिफारिसमा देखिँदैन। पोलिटिकल डक्ट्रिन अफ नेसेसिटी भनेर तपाईँले जुन भन्दाखेरि डक्ट्रिन अफ नेसेसिटी भनेको त आस्थाले चाहिँ कानुन जान्दैन भन्ने हो होइन। एकदम आस्थाले चाहिँ संविधान पनि संशोधन गर्न सकिन्छ, डक्ट्रिन अफ एक्लिप्स पनि भनिन्छ होइन। ग्रहण लगाएर चाहिँ हामी बाधा अड्काउ फुकाउ पनि जारी गर्छौँ भन्ने पनि थियो पहिला। बाधा अड्काउ फुकाउले संविधान खान सक्दैन, डक्ट्रिन अफ नेसेसिटीले संविधान खान सक्दैन, संविधानका सिद्धान्त खान सक्दैन, लोकतन्त्र गणतन्त्र या यो रेजिम चेन्ज हुन सक्दैन भन्ने पनि पाकिस्तानमा बारम्बार यस्ता व्याख्या पनि भएको छन्। सुप्रिम कोर्टले इन्डियामा पनि व्याख्या भएको छन्, बेलायतमा पनि व्याख्या भएको छन्, नेपालमा पनि व्याख्या भएकै हुन्। र मैले चाहिँ खिलराज रेग्मी विरुद्ध चाहिँ डक्ट्रिन अफ नेसेसिटी प्रयोग गरेर बाधा अड्काउ फुकाउ जारी गरेर संविधान चाहिँ लाई छेद विच्छेद गर्न सकिन्न भनेर रिट पनि हालेकै थिएँ। त्यसै कारणले त्यहाँ पनि व्याख्या भएकै छ। डक्ट्रिन अफ नेसेसिटी अहिले प्रयोग गर्ने बेलै भएको होइन। यदि डक्ट्रिन अफ नेसेसिटी केका लागि उहाँ चाहिँ चौबन्दी घेराबन्दी गरे या मलाई चाहिँ कामै गर्न दिएन भन्ने कुरा गर्नलाई त संसदको अधिवेशन किन स्थित गर्नुभयो? त्यत्र विधेयकहरू थिए, संसद अधिवेशन स्थित गरे पनि उहाँले संसद अधिवेशन आह्वान गर्नलाई केले रोकेको थियो? आह्वान गरिसकेपछि यदि उहाँलाई चौबन्दी घेरा थियो या काम गर्न सक्दैन भने संसदमा किन कुरा राख्न सक्दैन? उहाँ संसदमा कुरा राख्नलाई त उहाँले विश्वास मत छैन भने विश्वास मत लिन जान सक्ने बाटा त छ नि त। संविधान कहाँ चाहिँ अब्स्ट्याकल छ? कुन धाराले अब्स्ट्याकल छ? त्यहाँ कहीँ पनि अब्स्ट्याकल छैन। त्यो नभए हुनाले संसदभित्र नै उहाँले विश्वासको मत मलाई छ कि छैन, मलाई चाहिँ काम गर्न दिएनन् भन्नलाई त विश्वासको मत चाहिँ पेस गर्न सक्नु त नि। 2 वर्ष पछाडि जहिले पनि प्रधानमन्त्रीलाई त्यो डिस्क्रिप्सनरी राइट छ, त्यो सोभिकी अधिकार छ। अविश्वास प्रस्ताव पेस गरेर नि विश्वास मत लिन्छु भनेर विश्वास मत पारित भयो त उहाँले अर्को 2 वर्ष फेरि अर्को वर्ष पनि उहाँले त्यो सरकार चलाउन सक्नुहुन्छ। भनेपछि यो अवस्था कहाँ चाहिँ डक्ट्रिन अफ नेसेसिटी भयो? त्यो डक्ट्रिन अफ नेसेसिटी भन्ने छँदै छैन, देख्दैन। अर्को विषय चाहिँ जसरी प्रधानमन्त्रीले यो संवैधानिक परिषदको बैठक सम्बन्धी त्यसलाई नै अध्यादेश ल्याउनुभयो। संविधानमा एउटा व्यवस्था छ, हामीले संविधान र अन्य कानुन बाजिएको हैसियतमा संविधानको व्यवस्थालाई मान्ने एउटा हाम्रो कानुनी व्याख्याको सिद्धान्तहरू रहने गर्दछ। यो संवैधानिक परिषदको बैठक, त्यसै गरी संवैधानिक निकायहरूमा नियुक्तिको प्रश्न पनि यो असंवैधानिक छ भन्ने आवाज पनि सुनिएको छ। यहाँ के भन्नुहुन्छ? अब संवैधानिक परिषद ऐन 2064 त छ नि त, छैन र? त्यसले चाहिँ स्पष्ट छ जुन चाहिँ 6 जना सरकारका सङ्घीय सरकारका 6 जना संस्थाका एउटा सरकारका अङ्गका प्रमुखहरू, उपप्रमुख या प्रधानमन्त्री, प्रधान न्यायाधीश, अपोजिसनको लिडर, सभामुख, उपसभामुख र अध्यक्षको संयुक्त 6 जनाको चाहिँ परिकल्पना त गरिएको छ नि संवैधानिक परिषदले। त्यो बमोजिमको तिनीहरूको शक्ति सन्तुलन, शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम नै त्यो गठन गरिएकै हो नि। किनभने त्यसले एउटा इन्टिग्रिटी भएको मान्छे संविधान निकायमा नियुक्ति गर्छ, एउटा योग्य मान्छे नियुक्ति गर्छ। तिनीहरूले ट्रस्ट गरेको मान्छे त एउटा संवैधानिक निकायमा प्रमुख भयो भने त सरकारलाई चाहिँ एउटा सीमित सरकार बनाउन सक्छ, वाचडगको भूमिका खेल्छ भन्ने नै परिकल्पनाले यो संवैधानिक परिषद गठन भएको हो। अब संविधानिक परिषद ऐन पनि आएकै छ। ऐन आइसकेपछि ऐनमा कहाँ चाहिँ बाधा हो भने जस्तो 4 जना चाहिँ सदस्य, 1 जना अध्यक्षसहितको गणप्रमुख सङ्ख्या भयो भने बैठक बस्ने छ भनिसकेपछि 4 जना र 1 जना चाहिँ गणप्रमुख सङ्ख्या पुगेन भने या 48 घण्टा पहिला सूचना दिँदा पनि उहाँहरू आउनुहुन्न भने के कारणले आउनुहुन्न, आउँदाखेरि पनि अब्स्ट्याकल भयो भने अब चाहिँ मलाई चाहिँ 5 जना चाहिँ गणप्रमुख सङ्ख्याले मलाई पुगेन, मलाई अब दोस्रो पटक 4 जना भए पुग्छ, 4 जना गर्न सकिन्छ। तेस्रो पटक 3 जना बहुमतमा निर्णय गर्न सक्ने, 3 जना अध्यक्षसहित गर्न सकिन्छ। त्यसकारण त्यो तरिकाको चाहिँ यो ऐन चाहिँ संशोधन गरिपाउँ भनेर सरकारी विधेयक ल्याएर संसदमा पेश गरिँदै भए त संविधान सम्मतै हुन्थ्यो होला या कानुन सम्मत हुन्थ्यो होला। मौजुदा कानुन छ भने अध्यादेश जारी हुन सक्दैन।
मौजुदा संविधानमा भएको कुरालाई अध्यादेशले चाहिँ संशोधन गर्न सक्दैन। बाधा अड्काउ फुकाउले त संविधानलाई संशोधन गर्न सक्दैन भने अध्यादेशभन्दा कानुनको अभावमा, कानुन चाहिँ नभएको अवस्थामा, तत्काल केही गर्न अवस्था मात्रै अध्यादेश जारी गरिन्छ। तर त्यसमा सेटिस्फाई राष्ट्रपति नै हुनुपर्छ भन्ने अन्य विश्वको सिद्धान्त हो। यहाँ सेटिस्फाई छैन, तर सिफारिस गरिसके पछाडि राष्ट्रपतिले चाहिँ त्यो संविधानसम्म छ छैन, कानुनसम्म छ छैन, पहिला मौजुदा कानुन बनेको थियो थिएन भन्ने कुरा त एकैसाथ उहाँले कम्प्लेन सोध्न त सकिन्छ नि संविधान राष्ट्रपति, त्यो सोधेको अवस्था देखिएन र मौजुदा कानुन हुँदाहुँदै अध्यादेश ल्याइयो र त्यो चाहिँ विरोध भयो। जहाँ चाहिँ 5 जनालाई हटाएर चाहिँ 3 जनासम्म आउँदाखेरि पहिलोपटक अध्यादेश त फिर्ता भयो नि त। त्यसले चाहिँ संविधानको मनसायलाई ठेस लगायो, संविधानको मनसाय बमोजिमको स्ट्रक्चरलाई नै संशोधन हुन पुग्यो र यसले चाहिँ मौजुदा कानुनलाई नै संशोधन गरिदियो भनेर त्यसलाई चर्को विरोधपछि त्यो त फिर्ता भएकै थियो। फेरि त्यही चाहिँ मलाई चाहिँ बाधा भयो, संविधान निकायका प्रमुख नियुक्ति गर्न सकिएन, यो चाहिँ अध्यादेशबाट फिर्ता लिएपछि अब चाहिँ यो ऐनको संशोधन गरिपाउँ भनेर सरकारी विधेयक लिएर असारदेखि साउनसम्म त संसद त थियो, त्यहाँ चाहिँ उहाँले कुरा पनि उठाउनु होइन, सरकारले कुरा पनि उठाएन। भनेपछि जब संसदलाई चाहिँ अधिवेशन अन्त्य भयो, अन्त्य भएपछि त्यो पनि अधिवेशन अब आउन लाग्यो, रेगुलर अधिवेशन, हिउँदी अधिवेशन। त्यो अवस्थामा अब त्यो आउँदाखेरि मैले चाहिँ संसदमा लएर गर्छु भन्ने कुरा त त्यो प्रधानमन्त्रीले सोचेको भए त, या प्रधानमन्त्रीको साँच्चीकै असल नियत भएको भए त संशोधन प्रस्ताव लान सकिन्थ्यो होला नि त। तर एकचोटि फिर्ता गरेको अध्यादेश संसदलाई छल्दै फेरि संसद आउने बेलामा फेरि अर्को अध्यादेश ल्याउने हो भने संसारमा एकपटक अध्यादेश जारी गरेर फिर्ता भयो भने फेरि अर्को पटक अध्यादेश जारी गरिन्छ भने त्यो अवस्थामा फ्रड अन द कन्स्टिट्युसन भनिन्छ। भनेको संविधानमाथिको जालजेल, कानुनमाथिको जालजेल मानिन्छ। चाहिँ अर्डिनान्स जारी हुन सक्दैन, संसारको कुनै पनि सिद्धान्तले चिन्दैन, कुनै पनि शास्त्रले चिन्दैन। त्यसै कारणले यो चाहिँ जुन काम गरिएको थियो त्यो पटक पटक यो अध्यादेश आउँदाखेरि, जस्तो बिहारमा पनि, इन्डियाको बिहारमा पनि 679वटा चाहिँ अध्यादेश आएका थिए, जहाँ चाहिँ पटक पटक आएका जति अध्यादेशलाई सर्वोच्चले फालिदियो, त्यसलाई भइट गरिदियो, व्याख्या गरिदिएर के भन्यो भन्दाखेरि पटक पटक अध्यादेश आउँछ, मौजुदा कानुन अध्यादेश आउँछ भने त्यो चाहिँ लोकतन्त्रका सबै इलिमेन्टहरू सखाप हुन्छन्, त्यसको निमित्यान्न हुन्छ, यस्तो चाहिँ अध्यादेश ल्याउन हुन्न र पटक पटक ल्याइयो भने त्यो सरकारको बदनीयत हुन्छ, एब्युज अफ पावर हुन्छ। त्यस कारणले यसलाई चाहिँ न्यायिक पुनरावलोकनबाट यो चाहिँ खारेज गर्नुपर्छ भनेर न्यायिक पुनरावलोकन गरेको अवस्था देखिएर यो यदि ल्याइयो भने फ्रड अन द कन्स्टिट्युसन हुन्छ, संविधानमाथिको जालजेल हुन्छ, कानुनमाथि जालजेल व्याख्या भएको छ, जहाँ चाहिँ सर्वोच्चका प्रधान न्यायाधीश PN भगवतीले व्याख्या गर्नुभएको छ। अब यहीँनिर नेपालको सन्दर्भमा अहिले संवैधानिक परिषदहरूमा यही जुन विधेयक ल्याइएको छ, यही विधेयक मार्फत चाहिँ आयुक्तहरू, त्यसै गरी प्रमुख आयुक्तहरू नियुक्ति भएको अवस्था छ। संविधानमा हेर्दा उनीहरूको कानुनी हैसियत चाहिँ ती रहने र यदि त्यो विधेयक चाहिँ गलत समय संसदले त्यसलाई चाहिँ डिफल्ट गरिदिन सक्ने, भोइड गरिदिन सक्ने अवस्था मौजुदा कानुनी व्यवस्था संविधानमा त्यो व्यवस्था रहेको छ। अब यो अवस्थामा संवैधानिक निकायहरूमा नियुक्तिहरू गरिसकिएको अवस्था छ, के हुन्छ? यसले के कानुनी जटिलता सृजना गर्छ अथवा यसमा कसरी न्यायिक पुनरावलोकन जाने अवस्था सृजना हुन्छ? ती व्यक्तिहरू गलत ढङ्गले त्यहाँ संवैधानिक निकायमा छन् भने त्यसलाई त महाभियोग लगाएर हटाउने हो। अब संसद पनि डिफल्ट गरेको अवस्था छ। सरकारले जुन चाहिँ संवैधानिक नियुक्ति गर्नु पर्थ्यो भने उहाँलाई चाहिँ एउटा गणप्रसङ्ख्यै पुर्याउन गाह्रो भयो, पटक पटक आउन सकेन भने संसदभित्रै मैले अघि भनेको कुरा के भन्दाखेरि ऐनको संशोधन विधेयक लगाएर संशोधन गरिदिए भए उहाँलाई सहज हुन्थ्यो। तर ऐनलाई नै अध्यादेश मार्फत संशोधन गर्दाखेरि यो पहिलो प्राइमा फेसी रूपमै प्रथम दृष्टिमै यो अध्यादेश नै एभिनिसो भोइड हुन्छ। भोलि रिट पनि परेको छ, सबजुडिस पनि छ। एकातर्फ यही अध्यादेशलाई टेकेर जुन चाहिँ संविधान निकायका प्रमुख र सदस्यहरू या आयुक्तहरू नियुक्ति भएका छन्, अब त्यो नियुक्ति त सरकारले गर्यो, संविधान परिषदले सिफारिस गर्यो। त्यो सिफारिस गरेपछि नियुक्ति हुने बाटाहरू के छन् भन्ने कुरा पनि तपाईँलाई भन्नुपर्ने हुन्छ। बाटाहरू हेर्ने भने त संसदीय सुनाइको अपरिहार्यता अहिलेको संविधानले परिकल्पना गर्दछ। ती चाहिँ संवैधानिक परिषदले गरेका सिफारिसहरूलाई, त्यो संवैधानिक परिषदले गरेका सिफारिसलाई संवैधानिक सुनाइको बाटाहरू जाँदाखेरि अहिले प्रतिनिधि सभा विघटन भएको छ। प्रतिनिधि सभाको सदस्यहरू र राष्ट्रिय सभाको सदस्यहरूको संयुक्त समिति हुन्छ संसदीय सुनाइमा। अब प्रतिनिधि सभाको सदस्य छैन भने कसरी संयुक्त समिति त्यहाँ रहने भयो? कसरी संयुक्त समितिको चाहिँ सुनाइ समिति रहने भयो? भनेपछि संयुक्त समिति या सुनाइ समिति नभएपछि त्यसको वैधानिकता प्राप्त होला? पहिलो अध्यादेश नै एउटा फ्रड अन द कन्स्टिट्युसन छ, जुन चाहिँ अध्यादेश मार्फत चाहिँ सिफारिस गरियो यदि भएन भने 45 दिनभित्र चाहिँ
ऊ चाहिँ पदमा बहाली रहने सक्ने अवस्थाको परिकल्पना पनि त गरिएको छ। संसदीय सुनाइ समिति अहिले छ र? यदि छ भने त्यहाँ चाहिँ सिफारिस गरेर दर्ता भएर संसदीय सुनाइ रहेछ भने त्यसले सुनाइ गरेन भने 45 दिनभित्र पछाडि मात्रै त्यसको वैधानिकता हुने हो। अहिले संसदीय सुनाइ नै स्ट्रक्चर नै छैन। अहिले संसद नै विघटन भयो भनेपछि त त्यहाँ सांसदको स्ट्रक्चर हुने भयो र गठन हुने भयो र? संसदीय सुनाइ जो नभएपछि समिति नभएपछि अनि त्यसको 45 दिनको कट अफ डेटले अनि त्यसको वैधानिकता प्राप्त हुन्छ। पहिलो संसदीय सुनाइ नै नभएपछि त्यसको चाहिँ कुनै औचित्य हुँदैन, त्यो त निष्क्रिय हुने भयो नि त। संसदीय सुनाइ नभएपछि त यसको सिफारिसको औचित्य के? त्यसको वैधानिकतै भएन। यो त सिफारिस मात्रै भयो, इट्स इनफ। अरू कोही पनि केही पनि औचित्य वैधानिकता कानुनसम्म देखिएन। अब यो कानुनी जटिलता पैदा भयो, जसरी प्रधानमन्त्रीले यहाँले भनेअनुसार संविधान कानुनलाई मिच्ने काम भयो र स्वेच्छाचारी ढङ्गले संविधानमाथि अन्याय गर्ने काम भयो, एउटा जनमतको पनि बर्खिलाफमा सरकार यति बेला उत्रियो, यो देखियो भनेर यहाँले यो भनिरहँदा अब यसलाई कसरी सही ट्र्याकमा ल्याउन सकिन्छ अथवा यसलाई कसरी यो जटिलतालाई फुकाएर एउटा सहजीकरण गर्न सकिन्छ, के देख्नुहुन्छ यहाँले? पहिलो चाहिँ राष्ट्रपतिको रोल पनि छ। राष्ट्रपति त अझै हुनुहुन्छ। अहिले जब चाहिँ मैले देखेको राजनीतिक दलहरूले राजनीतिक निर्णय नै गर्नुपर्ने पहिलो एउटा हो, किनभने संविधान सम्मत तरिकाले विघटन नभए हुनाले त्यो विघटन गर्न सक्ने पनि क्षमता बहुमतको सरकारलाई नभएको कारणले यो संसद छ भनेपछि उहाँहरूले राजनीतिक निर्णय गरेर समावेदन साथ यो अधिवेशन फेरि बोलाउनु पर्ने स्थिति देखिन्छ। त्यो एउटा समाधानको विकल्प हो। दोस्रो विकल्प भनेको त्यसैबाट नै अब यो बहुमतको सरकारले आफ्नो विश्वास गुमाइसक्यो र आफूलाई विश्वास छैन भनेकै कारणले विघटनको सङ्घारमा पुगेको हो। विश्वास हुँदासम्म त सरकार रहन्छ नि त। भनेपछि मलाई विश्वास छैन भने आफै जानी संसदको अधिवेशन नभइकन संसदको अनुपस्थितिमा संसद विघटन भएको छ। संसदलाई असामयिक एउटा मृत्यु गर्न पुगेको छ संसदले भनेपछि यो अप्राकृतिक छ। अप्राकृतिक भाव हुनाले भोलि चाहिँ अहिले संसद विघटन गरेको कानुन सम्मत भएन, संविधान सम्मत भएन भनेर केही कानुन व्यवसायी साथीहरू पनि 13-13वटा रिटहरू लिएर जानुभएको छ एकातर्फ भने अब केही समय पछाडि या भोलि पर्सि या कहिले चाहिँ फेरि जो चाहिँ मिनिङफुल रिलेसन भएका जो सांसदहरू हुनुहुन्छ या राजनीतिक दल हुन्छ त्यो राजनीतिक दलले चाहिँ अर्थपूर्ण सहभागिता या अर्थपूर्ण इन्ट्रेस्ट या पब्लिक इन्ट्रेस्ट लिटिगेसनको एउटा सार्थकता जोसँग छ, जसको एउटा हकदैया छ, ती मान्छेहरू पनि ती सांसदहरू पनि यो चाहिँ संसद विघटन गरेको संविधान सम्मत छैन, यो संवैधानिक परीक्षण गरिपाउँ, न्यायिक परीक्षण गरिपाउँ भनेर फेरि सर्वोच्च अदालतमा रिट लिएर जाने त्यत्तिकै प्रबल सम्भावना छ। केही समयपछि त्यो हुन पनि सक्छ र त्यस मार्फत पनि अहिले न्यायिक पुनर्निर्माण गर्नुपर्ने अवस्था आउन सक्छ र हिजोका विघटनका र पुनर्स्थापना भएका या रेजिमले पनि पुनर्स्थापना भएका धेरै उदाहरण नेपालमा छन्। बाहिर पनि खोज्नुपर्ने स्थिति देखिँदैन। जस्तो विघटन भएर पनि पुनर्स्थापना भएका धेरै चाहिँ युरोपियन मुलुकहरू भन्नेदेखि लिएर बेलायतमै भन्नुहोस्, एकछिन चाहिँ इन्डियामा पनि केही एक्सर्साइज भएका हुन् र सबैभन्दा पहिलो त नेपालमै भएका अवस्था पनि छन् होइन। यो स्थितिलाई पनि भोलि हेर्न सकिन्छ। अदालत पनि एउटा चाहिँ आधार हो। राष्ट्रपति भनेको चाहिँ संविधानले एउटा संविधानको संरक्षकको अभिभावकको रूपमा त्यसरी चित्रण गरिएको छ। तर राष्ट्रपतिले प्रधानमन्त्रीले जति अध्यादेशहरू पठाउनु भयो त्यसलाई लाल मोहर लगाउने कामले चाहिँ संविधानको जुन मर्म र भावनामाथि खेलबाड गर्ने काम भएको त्यो आभास हुन्छ। विशेष गरी यहाँनिर प्रधानमन्त्री यो परिस्थितिमा कसरी पुगे र राष्ट्रपति कहाँ चुकिरहेका छन् राष्ट्रपति कार्यालय? होइन, प्रधानमन्त्रीले त अब जहिले पनि सरकार लोकतन्त्रमा पनि निरङ्कुश हुन्छ भनिन्छ, एउटा बहुमत भयो भने उन्मत्त हुन्छ भनिन्छ होइन। त्यसै कारणले उसलाई चाहिँ लगाम लगाउनुपर्छ भनेर नै संविधान निकायहरू राखेको, अदालत राखेको, आवधिक निर्वाचन राखेको या नागरिकहरू जनताले चाहिँ आवाज उठाउनलाई चाहिँ लोकतन्त्रमा चाहिँ उसलाई गाली गर्नलाई पनि उसले अधिकार दिएको, विचार अभिव्यक्ति स्वतन्त्र दिएको, यी सबै आधारबाट चाहिँ उसलाई लगाम लगाउने हो। भनेपछि सरकार जहिले निरङ्कुश हुन्छ, तर उसलाई चाहिँ लोकतान्त्रिक बनाउन राष्ट्रपतिबाट पनि त्यतिकै भूमिका हुन्छ। भनेपछि अहिले राष्ट्रपतिको चाहिँ उसलाई लोकतान्त्रिक बनाउनलाई भूमिका भयो भएन भन्दाखेरि राष्ट्रपति एकछिन मान्यो भने यो संविधानले परिकल्पना गरेको एउटा गार्जियन अफ द कन्स्टिट्युसन होइन, एउटा यो संविधानको चाहिँ गार्जियन अभिभावक
र एउटा नेसनको सिम्बोल पनि हो र यसले परिकल्पना गरेको छ। सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको राष्ट्रपतिको हकमा हेर्नुहुन्छ भने संविधानको पालक हो होइन, संविधानको संरक्षक पनि हो। र इन्डियामा हेर्नुहुन्छ भने संविधानमा राष्ट्रपतिलाई त्यति धेरै अधिकार थिएन पहिला, र उहाँले चाहिँ शपथ लिएपछि, संविधानको शपथ, राष्ट्रको र देशको शपथ लिएपछि संविधानको सरकारले मिचेर चाहिँ कुनै सिफारिस गर्यो भने म टुलुटुलो हेरेर बस्न सक्दिनँ। त्यस कारणले संविधान बमोजिम अनुकूल गरेर लिएर आऊ तिमीले, र संविधान बमोजिम तिमीले चाहिँ सुधार गर भनेर पटक पटक थ्रेट गरेर, र मैले शपथ लिएको कारणले मैले संविधानको प्रोटेक्सन गर्छु, मैले रक्षा गर्नुपर्छ भनेर फेरि त्यो उसलाई चाहिँ निर्णयलाई चाहिँ नल एन्ड भोइड बनाएको र फेरि चाहिँ तिमीले लिएर आऊ भनेर पनि बनाएको, र त्यही आधारमा मुद्दा पनि परे। राष्ट्रपतिको कदमलाई यो ठिक भएन, राष्ट्रपतिले यसरी चाहिँ कार्यकारिणी अधिकारको चाहिँ प्रयोग गरेर आएकोलाई चाहिँ यसरी थ्रेट गर्ने, सचेत गर्ने, यो कसरी हुनसक्छ भनेर सुप्रिम कोर्टमा रिट पर्यो। सुप्रिम कोर्टले यही व्याख्या गर्यो, राष्ट्रपतिलाई अधिकार नभए पनि थ्रेट गर्ने अधिकार छ, संविधान सम्मत गराउने अधिकार छ, र उसले चाहिँ विचार विमर्श गरेर संविधानको कमा पनि नमिट्ने गरी उसले काम गर्नुपर्ने हुन्छ भन्ने पनि व्याख्या भएको छ। र नेपालमा पनि रामवरणको मुद्दा जुन कटुवाल काण्ड भन्ने पनि छ, त्यतिखेर पनि राष्ट्रपतिले धेरै पटक एउटा विचार विमर्श गर्ने, सल्लाह लिने, हामीसँग पनि सल्लाह लिनुहुन्थ्यो होइन, हरेक राजनीतिक दलसँग परामर्श लिनुहुन्थ्यो भने परामर्श गर्दा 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 उहाँले एउटा चाहिँ निचोडमा पुगेर संविधान सम्मतले तिमीले गर भन्न पनि प्रचण्डले पठाएको उसलाई कुन कानुनले तिमीले चाहिँ सिफारिस गर्यो भन्दाखेरि मैले कानुन देखाउन सकिनँ भनेर राजीनामा गरेको अवस्था पनि थियो। त्यो स्थिति पनि देखिए भनेपछि अहिलेको राष्ट्रपतिले पनि ती कुराहरू संविधानलाई बचाउनलाई पुर्याउनु भएन, विवेक पुऱ्याएको भए यो स्थिति आउँदैन थिएन। त्यसै कारणले यो कतै चाहिँ राष्ट्रपति पनि आफ्नो संविधान पालकको रक्षकको कर्तव्य पुरा गर्नुपर्नेमा कर्तव्यच्युत पनि भएको अवस्था यी उदाहरणबाट पटक पटकको उदाहरणबाट देखिन्छ। अब हामीले कुरा गर्छौँ नि सुपरम्यासी अफ ल अर्थात् कानुनी सर्वोच्चता, कानुन अन्तर्गतै सबै रहने भन्ने कुरा, र यदि सरकार निरङ्कुश भयो भने, सरकारले स्वेच्छाचारी ढङ्गले जनतामाथि गैर संवैधानिक गैर कानुनी ढङ्गले उसले चाहिँ कामहरू गर्यो भने त्यसको रक्षा गर्ने काम चाहिँ न्यायालयको, अर्थात् चाहिँ नागरिक सल्लाह हुन्। यदि सरकार चिल बनेर त्यसलाई नागरिकले आक्रमण गर्यो भने, नागरिक अधिकारमाथि संविधान कानुनमाथि आक्रमण गर्ने अवस्था आयो भने एउटा माउ कुखुराले जसरी ती चल्लाको संरक्षण गर्ने दायित्व चाहिँ न्यायालयको हुन्छ भनिन्छ। विशेष गरी यो विधिको शासनको हामीले कुरा गर्दा, कानुनी शासनको कुरा गर्दा, यति बेला चाहिँ न्यायालयले यो जुन सरकारको स्वेच्छाचारी निरङ्कुशता प्रवृत्ति अलिकति हावी भयो, संविधान मिच्ने काम भयो, त्यसले नागरिक र राजनीतिक दलमाथि अन्याय भयो, यो व्याख्या गरिरहँदा, हामीले यो बुझाइ लिइरहँदा न्यायालयले त्यसलाई संरक्षण गरिदिने, नागरिकहरूलाई बचाउने त्यो चाहिँ अवस्था कतिको देख्नुहुन्छ यहाँ? एकदमै देखिन्छ र मैले देख्दछु, मैले विश्वास पनि गर्दछु न्यायालयप्रति। न्यायालयले यसलाई हेर्दछ कि जहाँ चाहिँ अहिले हामीले परिकल्पना गरेको यो संसदीय सर्वोच्चता होइन, संसदको गरिमा हो र कानुनी सर्वोच्चता हो, एउटा सुप्रिमेसी अफ ल, रुल अफ ल भन्ने कुरालाई यो संविधानले एउटा चाहिँ आफूलाई चाहिँ चरितार्थ गरेको अवस्था देखिन्छ। त्यही बमोजिम अभिलिखित पनि छ यो संविधानको। भनेपछि अहिले सबै विधिको शासन अन्तर्गत आउनुपर्ने हुन्छ, र विधिको शासन अन्तर्गत आएनन् भने चाहिँ न्यायालयले के गर्न सक्छ भन्दाखेरि हरेक कार्यकारिणी अधिकारहरू, कार्यकारिणी निर्णयहरू, हरेक संसदका चाहिँ निर्णयहरू, संसदका कानुनहरूलाई उसलाई चाहिँ संविधान सम्मत छ, कानुन सम्मत छ, विधिको विधान अनुसार उसले काम गरिरहेका रहेछन् भने त्यसलाई वैधानिकता दिने। यदि चाहिँ संविधान सम्मत छैन, एउटा मान्य सिद्धान्त बमोजिम छैन र विधि विधान अनुसार रुल अफ ल अनुसार छैन भने त्यसलाई भोइड गरिदिने, इनिसियो भोइड भन्छ, एब इनिसियो भोइड भने शून्यदेखि नै प्रारम्भदेखि नै त्यसलाई बदर गर्ने अधिकार चाहिँ त्यो क्षेत्राधिकार एक्स्ट्रा अर्डिनरी जुरिडिक्सन राख्ने चाहिँ अधिकार सर्वोच्च अदालतलाई छ र न्यायालयलाई छ। न्यायालय स्वतन्त्र छ, न्यायालयले चाहिँ यो गर्नुपर्छ रिकगनाइज प्रिन्सिपल अन्तर्गत र सुप्रिमेसी अफ ल अन्तर्गत र आफूलाई मान्य सिद्धान्त अनुसार ढाल्नुपर्ने हुन्छ। र विगतका धेरै मुद्दामा पनि न्यायालयले गरेकै थियो। राणाकाल पछाडिका जति पनि कालहरू आए न्यायालयले आफूलाई चाहिँ त्यो हदसम्म धेरै हदसम्म गरिमा या धेरै हदसम्म यो स्तरलाई कायम गर्दै जति पनि कार्यकारिणीका अधिकारहरू, कार्यकारिणीका चाहिँ एक्स्ट्रा कन्स्टिट्युसनल जुरिडिक्सनलाई एउटा नल एन्ड भोइड गर्ने र त्यसलाई चाहिँ एब इनिसियो भोइड गरिदिने र संविधान सम्मत गर भनेर परमादेश जारी गरेका धेरै दर्जनौँ सयौँ उदाहरणहरू छन्। त्यस कारणले यो चाहिँ विश्वास अझै पनि मलाई लाग्छ न्यायालयले गर्छ।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र 24 न्युज च्यानललाई पनि धेरै धेरै धन्यवाद मेरा भनाइ राख्ने मौका दिनुभयो। हस्, धन्यवाद। देश सङ्कटमा छ यति बेला र संवैधानिक जटिलता पैदा भएको छ। यही विषयमा प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ र यो संवैधानिक दृष्टिकोणमा के छ भनेर हामीले संविधानविद, संविधानका ज्ञाता डाक्टर चन्द्रकान्त ग्याउलीसँग कुराकानी गऱ्यौँ र यति बेला देशमा जसरी कानुनी र संवैधानिक जटिलता पैदा भएको छ यसको निराकरणको लागि एकपटक राजनीतिक दल, विज्ञ र समाजका विभिन्न व्यक्तित्व सँगसँगै यति बेला राष्ट्रिय आवश्यकता र जनताको आकाङ्क्षालाई समेत मध्यनजर गरेर यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने उहाँको सुझाव रहेर यति बेला देश सङ्कटमा छ र हामी सङ्कटमा देश भन्ने यो विशेष प्रस्तुतिमा छौँ। यति बेला भने यो संवाद यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की पनि बिदा हुन्छु। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।